आदरणीय दर्शकहरू नमस्कार। सदाझैं आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। यो शुभ बिहानीको बसाइमा विविध पक्षहरूमा आज पनि चर्चा र परिचर्चा गर्नेछौँ। अध्यात्मसँग जोडिएको र अध्यात्मले के भन्न खोजिरहेको छ, अध्यात्मभित्रका रहस्य के हुन्, यिनी विषयको चर्चा र परिचर्चा हामीले सदाझैं आज पनि गर्नेछौँ। आज हाम्रा अतिथिको रूपमा आइसक्नु भएको छ प्रसिद्ध आफूलाई ज्योतिषीय ढङ्गबाट विभिन्न किसिमका लक्षणहरू, तपाईभित्र लुकेका, हामीभित्र लुकेका कुराहरूलाई पनि तपाईँ हामीहरूको बीचमा उजागर गर्ने व्यक्तित्व हुनुहुन्छ। यतिखेर ज्योतिष दासु नारायण भण्डारीज्यू हाम्रो स्टुडियोमा छ। स्वागत छ। नमस्कार हजुर। आरामै छु। के छ खबर? ठिक छ हजुर। के गर्दै हुनुहुन्छ हिजो आज? अहिले खासै त्यस्तो गहिरिएर केही काम गरेको छैन हजुर। अब अहिले शुक्र अस्त बृहस्पति अस्त पनि छन्, पूजाआजा पनि त्यति अहिले छैन। अहिले ध्यान गरिरहेको छु, आफैलाई देशलाई शान्ति होस् भनेर ध्यानतिर गइरहेको छु। जस्तो यो बेला शुक्र अस्तको समय पनि छ होइन, पूजाआजा त लगभग अहिले रोकिएको बेलै हो, असारको 21 गतेसम्म होइन। जस्तो यो बेला चाहिँ साधनाका कुराहरू होला, 27 गतेसम्म साधनाका कुराहरू होला। के छ साधना, कस्तो हुँदैछ, के हुँदैछ? यतिखेर साधनाको चाहिँ बडो राम्रो समय हो। यतिखेर साधना गर्नलाई चाहिँ असाध्यै राम्रो समय परेको हुनाले राम्रै छ अहिले। जस्तो असारको 27 गते होइन सम्म चाहिँ गुरु अस्तको कुरो भयो। जस्तो गुरु अस्त शुभारम्भको अगाडि हुनुभन्दा अगाडि 3 दिन अगाडिको सुतक होइन, भनेपछि 27 पछाडिको 3 दिन सुतक लाग्छ वा 21बाट 27सम्म सुतक लागिरहेको हुन्छ। त्योभन्दा विश्व कुनै शुभ कर्म गर्न पाइएन। कर्म ठुलो गर्नु भएन, बिहाबारी व्रतबन्ध यस्तो गर्नु भएन। अरू कुनै अब चाहिँ भइपरि आउने यो चाहिँ गर्न सकिन्छ। सामान्य कुराहरू गर्न पाइयो। आफ्नो पञ्चाङ्ग पूजाहरू जस्तो नित्य कर्ममा आउने कर्म गर्न मिल्यो। जस्तो गृहस्थका विषयमा हामी चर्चा गर्छौँ होइन, धेरै व्यक्तित्वहरूमा यो कुराको अलिकति विरोधाभास पनि छ होइन। अब कति कहिले यतिखेर त्यस्तो यज्ञहरू नलाउनु होइन, अथवा त्यस्ता चिजहरू नगर्नु होइन, नियमित रूपमा न्वारानका कुराहरू होला, यी चिजहरू चाहिँ सामान्य कुराहरू त होलान्। तर यतिखेर जबरजस्ती रूपमा कुनै यज्ञ गर्न खोजियो भने त्यसले अनिष्ट निम्ताउँछ। अनिष्टै भन्न त मिल्दैन, तर राम्रो फल प्राप्त हुँदैन। जो गर्न खोजेको हो त्यसको चाहिँ फल प्राप्त हुँदैन, कम हुन्छ। भनेको मतलब जब भगवानसँग चाहिँ जसले मिलाइदिनु पर्ने गुरु नै हुनुहुन्न। हजुर हो होइन हो। भनेपछि त समस्या त छ नि। हजुर, त्यो बिचमा जुन मिलाउने जुन चिज हुन्छ त्यो चिजबाटै अब उहाँ अब निदाउनु भएको छ भने उठाउन गाह्रो छ, सम्भव छैन। अनि यो बेला पनि म धार्मिक काम गर्छु भन्यो भने अधर्म होला नि? अधर्मै भन्न त मिल्दैन, भाषा नबोलाउला, तर अधर्म त भयो नि होइन? हजुर, अलिकति त्यसमा चाहिँ थोरै जान्छ त्यतापट्टि। त्यसको अब्जसको भागीदार हुन पाइन्छ, हुनु पर्यो। गराउने मान्छे पनि गर्ने मान्छे पनि होइन। अब गराउने मान्छे त अब यस्तो पनि हुन्छ, हजुरहरूकोमा आइपुग्छन्, यो गुरु जुट्छ भनेर सोध्छन् होइन। अब यता कता अहिलेका गुरुहरू कस्तो हुने, यसो पाना पल्टा यहाँनिर चाहिँ 2 मिनट रहेछ भनेर भ्याइदिनेहरू पनि हजुरलाई पनि अवगत होला। त्यस्तो त्यो आफूले जुन त्यो गरियो भने गराउने मान्छेलाई नै दोष आउँछ नि होइन? हजुर हो। भनेपछि त्यसको भागीदार त हुनुपर्छ। जस्तो मैले आज अलिकति प्रसङ्ग पनि छ होइन। हजुर त एउटा नेपाली सेनाको परिवेशबाट हुर्केर आउनुभयो होइन, जस्तो दरबारसँग निकट बसेर काम पनि गर्नुभयो होइन, राजप्रसाद सेवामा 22 वर्ष जीवन व्यतीत पनि गर्नुभयो होइन। अहिले एउटा ज्योतिषमा पनि हुनुहुन्छ। नेपालमा राज संस्था अनि हिन्दू राष्ट्रको कुराहरू उठिरहेको छ होइन। राजालाई नजिकबाट देख्नुभयो होइन, राजाका परिवारलाई पनि देख्नुभयो होइन। के रहेछ यो हिन्दू राष्ट्र र राजाको विषय सँगै जान सक्छ? यो एउटा के रहेछ भने विश्वमा हेर्दाखेरि है, हजुर, यो समयले दिने कुरो रहेछ। समयले नै यसलाई हटाएको हो, समयले नै यसलाई अब माग्यो भने यो दुईटा चिज चाहिँ अपरिहार्य छ नेपालमा। त्यस्तो धेरैले भन्छन् राजाले दरबारभित्र पूजै गर्दैन थिए कि भन्नेहरू पनि छन्। तपाईँहरू जस्ता मान्छेहरू आउनु भएको छ, तपाईँहरू जस्ता व्यक्तित्वहरू जन्मनु भएको छ। दरबारमा राजाको पूजा कति विधि हुन्थ्यो होला? असाध्यै। हजुर, रामायणमा गीतामा जे छ त्यसैलाई फलो गरिबस्थ्यो राजपरिवारले। अन्त जानु पर्दैन। हामीले राजपरिवारको चाहिँ बारेमा धेरै नजिकबाट नि हेरियो। जस्तो रामायणमा जे नीति थियो त्यही नीति अनुसार नै चलिबस्थ्यो।
सरकार चलिबक्सिन्थ्यो चलिबक्सिन्थ्यो। भनेपछि राजा धर्मका प्रतीक हो भन्यो भने प्रतीक हो। अत्युक्ति नहोला। हुँदैन, एकदम राम्रो राजा धर्मलाई संरक्षण गरिबक्सिन्थ्यो। भनेपछि राजालाई चाहिँ नहटाइकन हिन्दू धर्म कमजोर हुँदैन भनेर चाहिँ राजालाई पाखा लगाएको हो। त्यो चाहिँ यस्तो छ, जब नेपालको एउटा हिन्दू राष्ट्रको राष्ट्रनायक संरक्षक पनि बुझेर जाम। हजुर, भनेपछि नेपालमा यहाँले त राजासँग नजिक निकट रहनुभयो होइन, दरबारमा बस्दा उठ्दा सबै कुराहरू पनि देख्नुभयो होइन। देखियो। राजाहरूको व्यवहार चाहिँ कस्तो हुन्थ्यो? सरल छ, जति बाहिर कुरा आउँछ त्यो अनुसार भन्दा धेरै सरल हो भित्रको कुरा एकदम सरल। हजुर, मैले आज 1 2 3 भने राजा वीरेन्द्रसँग पनि बस्नुभयो होइन। के थियो राजा वीरेन्द्रको व्यवहार कस्तो थियो स्वर्गीय राजाको? उहाँको र यहाँ राजाकोमा चाहिँ खासै फरक त छैन, तर अब यसमा चाहिँ नजाम। राजपरिवारमा पनि धेरै कति सरल कि दुई बक्सिन्थ्यो? त्यति फरक चाहिँ छैन, किनभने त्यो सिद्धान्तमा चल्ने कुरा हो, सिद्धान्तमै जाने कुरा हो। यसमा त्यति फरक कठोरता छैन, कठोर त हुँदैन। जस्तो अब खैरी राजपरिवारको बारेमा यसो आएको बेलामा राजप्रसाद सेवाका व्यक्तित्व हामीले भेट्टाएको बेला होइन, राजासँग समकक्षी भएर सँगै हिँडेको टिमको गुरु भेटेको बेलामा राजालाई सोधिहाल्नुपर्छ। फेरि राजालाई सोधिएन भने दर्शकहरूले के राजाका बारेमा त बोल्दैनन् भन्ने पनि होला होइन। जस्तो हामीले यी कुराहरूसँगै चाहिँ नेपालमा चाहिँ यतिखेरको परिवेशमा अब धर्मको कुरा छ होइन, हिन्दू राष्ट्रको कुरा जोरदार उठिरहेको छ होइन। हिन्दू राष्ट्र बनाउनु पर्छ, हुन पनि बहुसङ्ख्यक बसोबास गर्ने हिन्दूहरूको थाक थलो होइन, विश्वका सनातन हिन्दूहरूको यो मूल थलो होइन। आराध्य भगवान श्री पशुपतिनाथ विराजित रहेको पावन भूमि होइन, माता जगजनी सीताको जन्मभूमि होइन, शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मभूमि होइन, ऋषिहरूको तपोभूमि, वेदको जहाँ धर्मको सनातन धर्मको जहाँको उत्पत्ति हो, वेद उत्पत्ति हुने वेद व्यासको कर्मभूमि हो। भनेपछि यी सबै चिजले भरिएको ठाउँ हिन्दू राष्ट्र हुनुपर्छ कि पर्दैन? हुनुपर्छ। के लाग्छ यहाँलाई? यो हुनुपर्छ, हुन्छ पनि। यो समयले चाहिँ दिँदैछ। कतिको देख्नु भएको छ? कहिले कति समय लाग्ला? के समय त मैले भन्न सक्दिनँ, तर समय चाहिँ नजिक आइसकेको छ। नजिक छ। जस्तो धर्मको कुरा गर्छौँ, सनातनका कुराहरू गर्छौँ होइन, यहाँको बिचमा सनातन धर्म चाहिँ के जस्तो लाग्छ? सनातन धर्म भनेको यो के हुन्छ भने वसुदैव कुटुम्बकम, संसारमा सबभन्दा हजुर अगाडिको भनेको नि यो सनातन धर्म हो। यसले कसैलाई हेला पनि गर्दैन, कसैलाई पछि पनि पार्दैन, सबैलाई समान रूपमा हेर्छ, सबै धर्मलाई। यसलाई चाहिँ हामीले त्यही भएर हामीले यसलाई मानेका छौँ, मान्दै आएका छौँ, मान्छौँ पनि। जस्तो वैदिक, बौद्ध, जैन, सिख, गोन, किराँत, ओंकार परिवार होइन, भनेपछि यो एकता चाहिँ यतिखेर कता हो पन्थ र सम्प्रदायमा विभक्त हुँदैछन् होइन। म चाहिँ ठाडो टिका लाउने, कोही तेर्सो टिका लाउने, कोही बाङ्गो टिका लाउने, कोही 3 धर्के लाउने होइन, कोही लपक्कै टाँसिने टिका लाउने होइन। त्यो प्रकृतिले चाहिँ हामी बिचमा एकता भङ्ग भइरहेको हो। भएको छैन। यो कसैले कुन इच्छाले चाहिँ कपडा लाउँछन्, कसैले कुन इच्छाले आफ्नो भेषहरू चाहिँ गर्छन्, तर मेन ज्वरो चाहिँ एउटै छ, तिनी हुन् सनातन, एउटै हो। यति भनिरहँदा जस्तो भगवान कृष्णलाई विभिन्न रूपले पूजिन्छ, सबभन्दा बढी सम्प्रदाय त्यही भित्र देखियो होइन। अब हुन चाहिँ अघि यहाँले भने जस्तै विभेद त नहोला होइन, भोलेनाथ एउटै हुन् होइन, भगवान विष्णु एउटै हुन्, ब्रह्मा एउटै हुन् होइन, भगवान श्री कृष्ण हुनुहोला र भगवान श्री रामै हुनुहुन्छ होइन। हजुर हो, जस्तो ब्रह्मा विष्णु महेशको रूप फरक छन्, तर मेन त एउटै हो। त्यसरी जस्तो कलीमा मनुष्यले पुज्ने भनेको चाहिँ सबभन्दा ठुलो धर्म भनेको चाहिँ भगवान चाहिँ म कहाँ हुन्छु भन्दा भागवतमा हुन्छु भनेर भन्नुभएको छ होइन। तर भागवत चाहिँ व्यापार भयो जस्तो लाग्दैन? यस्तो छ, अब यो पहिलाका भागवतहरू पुराना हेर्दाखेरि चाहिँ सत्यता थियो। अब अहिले नयाँ त्यो भाषा लिपिहरू पनि चेन्ज भएको छ। ए हजुर,
त्यसो भएर अलिकति त्यसमा पनि सुधार गर्नु सम्प्रदाय मैले अघि पनि भने जस्तो एउटा सम्प्रदायको भागवत यसो नजिक भएको मान्छेको हेऱ्यो भने त्यहाँनिर बखान अर्कै भएको हुन्छ, अर्कोतिर हेऱ्यो भने अलिकति बखान फरक भएको जस्तो पनि देखिन्छ, होइन? तर यो परिवेशले मैले भने भागवत भन्ने व्यासमा बस्ने गुरुका कुरा होलान्, होइन? हामी व्यासमा बस्ने गुरुलाई चाहिँ हामी ब्रह्मस्वरूप मान्छौँ, ब्रह्मस्वरूप, हजुर हो, होइन? ती ब्रह्मस्वरूप बस्ने गुरु चाहिँ आचरण चाहिँ ठिक हुनुपर्ने नपर्ने के लाग्छ? यसमा अलिकति विचार गर्नुपर्ने छ। पाउनु भएको छ आचरणहरू? आचरणहरू चाहिँ अलिकति विचार गर्नुपर्ने हुन्छ, गलत हुँदैछ, हो हो हो, आचरणमा चाहिँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ, हजुर हो। जस्तो मैले आज गुरुसँग अलिकति जान्न चाहेँ, होइन? भर्खरै मात्र एकजना भागवत भन्ने गुरु शीतल कृष्णजी महाराज जो, होइन, उहाँले आफ्नी धर्मपत्नीलाई अन्याय गर्नुभयो भनेर उहाँकी पत्नी हार गुहार माग्दै बाहिर आउनुभयो, होइन? अब केही दिन अगाडि मात्र उहाँले फेरि अदालत जाने क्रममा फेरि जानु भएन, फेरि अन्याय नै भयो भन्ने कुरा आइरहेको छ, होइन? अनि एउटा भागवतको व्यासमा बस्ने गुरुले नैतिकता गुमायो भने गाह्रो हुँदैन? गाह्रो हुन्छ, के लाग्छ? गाह्रो हुन्छ। यसमा त भित्री कुराहरू चाहिँ त उहाँहरूको होला आफ्नो ठाउँमा। जब बाहिर आएपछि न हो, जब फला के अरे घरमा खाना पकाएर खाइयो भने गुरु, त्यो खाना खाँदाको भाँडो सट्ट गऱ्यो भने आवाज आउँदैन, जब थाल त्यहाँ ठट्टिएपछि छिमेकीले सुन्ने त होला, बाहिरको मान्छेले सुन्नियो, हजुर। अहिले त्यही भएको हो। कस्तो यो गर्दा गुरुको आचरण वा समष्टिगत रूपमा व्यासमा बस्ने गुरुहरूको आचरण बिग्रिँदैन? बिग्रिँदैन, अरूलाई पनि त आरोप त लाग्छ नि, अलिकति त लागिरहेको छ अहिले पनि, होइन? अरू गुरुप्रतिहरू पनि त्यो नजर पनि राम्रो हुँदैन। तर के हुन्छ भने अब उहाँहरूको भित्री कुराहरू बाहिर आएर त्यस पछाडि चाहिँ हुनुपर्ने कुराहरू चाहिँ हामीले सुनेको मात्रै त हो, त्यसमा गर्नु भएन, अन्याय चाहिँ गर्नु भएन। आचरण चाहिँ अलिकति हामी सबै गुरुहरूलाई पनि असर गर्छ। जस्तो एउटा गुरुले, होइन, एउटा गुरु भएपछि हाम्रो पूर्वीय दर्शनमा गुरुलाई त सम्बन्ध विच्छेद गर्ने हकै छैन, अलग हुन सकिएला, तर सम्बन्ध विच्छेद गर्न खोजियो भने गुरु भन्न लायक होला र भने? अलिकति हजुरहरूले पनि कथा पुराणहरू गर्नु भएको छ, जसरी आज गुरुलाई यहाँ पाएका छौँ, कथा पुराण गर्दा गुरु आमाको भूमिका पनि त्यति बराबर छ, त्यतिकै बराबरी हुन्छ, तर गुरु अझै गुरु आमाको बढी हुन्छ। हाम्रो अलिकति भनिदिनुहोस्। हजुर, किनभने जति पनि घरमा जस्तो हामीले उठ्दा बस्दा जति हामीले गर्छौँ त्योभन्दा बढी उहाँहरूले गर्नुहुन्छ, त्यो भूमिका छ, त्यो भूमिका चाहिँ। अनि त्यस पछाडि बल्ल हामी चाहिँ त्यहाँ गएर बस्ने त हो। जस्तो अहिले म यहाँ आएँ, यो भूमिका त हजुरहरूको हो नि। जस्तो एउटा नारी जन्मिन्छन् छोरी भएर, होइन, अथवा लक्ष्मी स्वरूप भएर जन्मिन्छन्, जन्मेको केही समय पछाडि उनी छोरी पनि को रूपमा विकास हुँदै जान्छ, होइन? जन्मदा ना एउटा हामीले सरस्वती पूजनीय नै भनेर गर्छौँ, होइन? त्यसपछि उनी उमेर पुग्छन्, विवाह हुन्छ, होइन? विवाहपछि थर गोत्र सबै हराउँछ, होइन? अरूको घरमा जान्छन्, होइन? तिनले अरूको श्रीमानसँग उनको जब विवाह हुन्छ उनको बुवा आमालाई बुवा आमा भनिदिनु पर्ने, मामा माइजू आदि इत्यादि सबै नातालाई नाता भनिदिनु पर्ने, होइन? यावत कि जन्म दिने बाबा र आमासँग त उनको त केवल त्यो एउटा चाहिँ जन्म दिने र स्याहार्ने त्यति मात्र हुन्छ, होइन? अरू प्रक्रिया त सबै उता सर्छ, होइन? जब उनले आफ्नो बाबा र आमाको निधनमा पनि 5 दिन जुठो बार्छिन्, होइन? तर पछि जब कन्यादान दिएर पठाएको घरको चाहिँ उनले पुरापुर बार्छिन्, होइन? कत्रो परिवेश छ नि त, धेरै परिवर्तन भएर त्यो अर्को ठाउँमा गएको, होइन? त्यसकारणले यति ठुलो गरेको एउटा नारीको त्यागलाई चाहिँ मैले बाबु र आमा रोज्ने बेला भएकोमा चाहिँ मैले सकिनँ गृहस्थी जीवन, तर मैले चाहिँ श्रीमतीलाई चाहिँ रोज्न सकिनँ, बाबु आमा रोजी भनेर शीतल कृष्णजीले भन्नुभयो, होइन? त्यसो भनिरहँदा हिजो उहाँकै बुवाले पनि त्यसै भनिदिनु भएको भए शीतल कृष्णजी कहाँ हुनुहुन्थ्यो होला? यसमा धेरै गहिरो त नजाम, हामीलाई लागेको कुरा, किन दर्शकले यो कुरा जिज्ञासा छ, गुरुहरू आएको बेलामा सोधिदिनु पर्छ पनि भन्नुहुन्छ। अब यो कसैको व्यक्तिगत कुरा नि भयो, तर मिलाउनुहोस् बस मिलाउनुहोस्। यसमा चाहिँ अरू गुरुहरूप्रति पनि आक्षेप लागिरहेको छ, नलागोस् हाम्रो पनि कामना छ। छिट्टै शीतल कृष्णजीको परिवार मिलेर चाहिँ राम्रो भएको देख्न पाइयोस् हामी कामना गर्छौँ, होइन? अब यहाँ गुरुहरू त गाह्रो पनि हुन लाग्यो क्या। अब केही गुरुहरूमा फेरि पनि अदालतको चुङ्गुल तन्किँदै गयो कि हो कि जस्तो पनि आउँछ बेला बेलामा, होइन? अब
कृष्णदासजीको विषय पनि अहिले आइरहेको छ होइन, चतरातिर बस्नुहुन्छ होइन, उहाँलाई फेरि उच्च अदालत विराटनगरले ल आउनु पर्यो, तपाईँको बलात्कारको मुद्दामा तपाईँलाई झिकाउने भन्ने कुरा छ। त्यसैले गुरुहरू सुध्रिनुपर्छ। हजुर हो, के छ आचरण सुधार्नुहोस्, व्यवहार सुधार्नुहोस्, अनि त्यसपछि सदाचार बन्न सक्छ। पहिला त आफ्नो आचरण सुधार्नु पर्यो, सुधारिसकेपछि त्यस पछाडि अनि बल्ल कसैले पनि केही भन्न मिल्दैन। जस्तो अब यी खैरिनहरू भोलि सुध्रिउन् हाम्रो पनि कामना छ होइन। जस्तो यो यतिखेर वर्तमानमा देशको अवस्था कस्तो छ के लाग्छ? ग्रह दशाहरूको अवस्था कस्तो छ होइन? धेरैले भन्छन् हामीले 80 भोगेर आयौँ होइन, यो 80 शून्य साल भएर बर्बाद भयो भन्नेहरू हुनुहुन्छ होइन। अब 81 साल आयो, तर 81 साल पनि त्यति शुभ छैन भनेर धेरै गुरुहरूले पात्रो पनि छ आज हाम्रो बिचमा। 81 सालमा चाहिँ समयले चाहिँ 81 राम्रो हो, तर जति पनि कुराहरू छन् यो 80 भन्दा नि अझै खतरा हुन सक्छ। कसरी भनिदिनुहोस् न अलिकति? बिग्रेका कामहरूलाई अगाडि लानलाई गाह्रो हुन्छ, राजनीतिपट्टि, धार्मिकपट्टि र हाम्रो देशको मात्रै होइन विश्वकै कुरा गर्दाखेरि 81 मा पनि धेरै सङ्घर्ष छ। जस्तो 2081 72 को लगभग कपी जस्तै छ भनेर धेरै विश्लेषण गर्नुहुन्छ, के लाग्छ हजुरलाई? सेम त्यही छ, तर त्यो भन्दा पनि बढी हुन सक्छ अझै। कति विपत्तिहरू छ, गर्ने मान्छेलाई गाह्रो छ, गर्ने मान्छेलाई गाह्रो, नेतृत्व पङ्क्ति अवस्था पक्षलाई विपक्षलाई सबैलाई आफ्नो ठाउँमा चाहिँ मिलाउनलाई धेरै गाह्रो छ, कठिन छ, कठिन छ हजुर हो। भनेपछि 81 सालले शून्य साल भनेर 80 लाई चाहिँ बिर्सन चाहिँ नदेला जस्तो छ, नदेला जस्तो छ। प्राकृतिकबाट चाहिँ हेर्दाखेरि 81 राम्रो छ है, प्राकृतिकबाट दैविक प्रकोपहरू चाहिँ नआउला, तर अरू कुराहरू बिग्रेका कामहरूलाई सुधार्दाखेरि पक्ष विपक्ष जो भए पनि अगाडि बढ्नलाई अलिकति धौधौ नै पर्छ, गाह्रो छ, गाह्रो छ हजुर हो। जस्तो 2081 हामी वैशाख महिनामै छौँ होइन, अन्तिम समय पनि आउन लाग्छ क्यारे। जस्तो यो बिचमा चाहिँ अब के ग्रहहरू कस्तो हुन्छ, के हुन्छ यो तपाईँ ज्योतिषीय विद्याको हिसाबले भन्नुपर्दा कसरी हेर्नुहुन्छ? ग्रहमा यतिखेर अब ग्रह त अहिले बृहस्पति उच्चमा गएर बसेका छन्, शनिको भावले चाहिँ अलिकति शान्ति हुँदैन, शनि सक्रिय छ, शनि चाहिँ सक्रिय भएको हुनाले त्यति शान्ति चाहिँ देखिँदैन। जस्तो बृहस्पति र शनि परस्पर मिल्ने पनि होइन होला ग्रहहरू, के हुन्छ? हो, यदि चन्द्रमा बृहस्पति मिलिदियो भने चाहिँ असाध्यै राम्रो। सो शनिको भाव भयो भने अलिकति त्यसमा चाहिँ ताप बढी भयो, ताप भयो, भइरहन्छ, टाकाटुको ठोकिरहन्छ। जस्तो यही ठोकिने क्रममा चाहिँ यतिखेर नेपालको राजनीतिक परिवेशले पनि सरकार बनेको हिजो जस्तै लाग्छ होइन, फेरि अब सरकार परिवर्तन हुन्छ कि भन्ने त्यही कतै त्यो पनि हो, त्यसले छुन्छ कतै होइन। म यो राजनीतिपट्टि त रोको राम पनि होइन, मैले ज्योतिषीय विद्याले भन्दा के छ, अब ज्योतिषमा पनि राजा शनि अथवा राहु शनि अथवा फलानो राजा फलानो मन्त्री भनेर मैले भने पक्ष र विपक्ष राजनीतिमा पनि गर्छु भन्ने मान्छेलाई पनि गाह्रो छ, समस्या छ। किनभने यो ग्रहले पारेको हो, उहाँहरूले त गर्न खोज्नु भएको छ, राम्रो गरौँ होइन, सबैलाई समान गरौँ भन्ने छ, तर के छ भने त्यो ग्रहले गर्दाखेरि चाहिँ त्यति राम्रो अगाडि बढ्न पनि नदेला, दिने अवस्था देखिँदैन। जस्तो आज पात्रो हामी केलाउँदैछौँ होइन, पात्रको विषयमा कति सक्छौँ त्यता पनि जाउँला होइन। जस्तो यो बिचको कुरा गरिरहँदा शास्त्रले धेरै कुराहरूको औँलाएका छन् होइन। यहाँले भन्नुभयो राजनीतिक परिवेश सिङ्गो नै सबैलाई छ भने राजनीति त्यसको एउटा प्राणी पनि हो भन्नुभयो होइन। भनेपछि जस्तो अहिले यतिखेर देशमा चाहिँ के चाहिँ कस्तो किसिमको यहाँले दैवी विपत्तिहरू धेरै भन्छन्, भूकम्प जान सक्छ होइन, यहाँले चाहिँ देख्नु भएको छैन। अहिले 81 मा चाहिँ दैविक प्रकोपहरू कम होला। त्यो बिचमा आउन पनि सक्छ, तर अहिलेलाई हेर्दाखेरि चाहिँ त्यस्तो देखिँदैन। यो अरू नै मनुष्यबाटै अलिक गाह्रो छ, मनुष्यबाट। भनेपछि हामी आफै नै जिम्मेवार छौँ यसमा। हामीले आफै नियन्त्रण गर्न सकेनौँ भने चुक्छौँ। जस्तो हामी यतिखेर कुरा गर्छौँ, यो चुक्ने कुरामा चाहिँ सबै मिल्नु पर्यो, हामी समाज होइन, सिङ्गो देशका हामी सब एक हुन सक्यौँ, सबै एक हुनुपर्छ। यो भएरै छ भने छोड्छ, हुन्छ। के छ आज पात्रको केही भनिदिनुहोस् न।
आजको यही त मैले समग्रमा भन्दाखेरि चाहिँ के भने अब अहिले हजुरले भनेको कुराहरूमा चाहिँ यो कोही पक्ष विपक्ष यो धर्म कुनै बादमा गएर चाहिँ हुँदैन, एउटै प्लेटमा आएर सबैले चाहिँ के अरे मिल्न पर्ने हुन्छ, मिल्ने देखिन्छ पनि। 81को अन्तिममा यसको मिल्न पर्ने अवस्थाहरू चाहिँ यो पात्रमा सबै कुराहरू चाहिँ देखिएको छ। ग्रह गोचरहरूमा पनि सबै कुराहरूमा आउँछ। तँ र ममा हुँदै यो हराउँदै जान्छ हैन। हामीबाट हाम्रोबाट समाज हुँदै हो सिङ्गो देश बन्छ। अब बन्न पर्ने अवस्था आउँछ, तर यसले आउँदैन। 2081 सालले सङ्केत राम्रो छैन। राम्रो हुन्छ तर चाहिँ मिलाउन धेरै गाह्रो छ, कठिन छ, तर मिल्न पनि सक्छ। तर यसमा चाहिँ के छ भने त तर ममा गरेर यता फर्केर उता फर्केर धर्ममा पनि मैले यो धर्म माने, तपाईँले यो मान्नुभयो भएर गइयो भने हुँदैन। पन्थ र सम्पदा होइन, सबभन्दा सनातन हुँ, सनातन हिन्दू। सनातन भनेको नि सबैको बराबरी, सबैलाई हैन। होला मेरो आमा अलिकति गोरी काली हुलिन्, अर्कोकी आमा अलिकति मोटी हुलिन्, अर्को आमा अलिकति भुन्टी हुलिन्, अर्कोकी आमा अलि अग्ली हुलिन् हैन। त्यसरी चाहिँ जानु भएन हैन। भए पनि तर हामी जसकी आमा भए पनि छोरा हौँ, छोरी हौँ हैन, यही सन्तान हौँ हैन। जस्तो लिङ्गका पहिचान खुले पनि नखुले पनि हामी आफ्नै नेपाली हौँ। एकदम मिठो भाषा बोल्नुभयो अहिले। यही हो, त्यो हुनु पर्यो। त्यो भयो भने मात्र वास्तविक धर्म पनि हुन्छ। वास्तविक सबै कुरा मिल्दै जान्छ हैन। होइन भने त भत्किन्छ हैन। अब अलिकति अग्लो राखियो भने एकतिर फुस्केला, अलिकति होचो राखियो भने अर्कोतिर फुस्केला हैन। भनेपछि त्यो सबै चिज मिलाउने जड चाहिँ हामी आफै हुनुपर्छ। जस्तो यो भनिरहँदा यहाँले भन्नुभयो होइन, जस्तो परिवेशकै कुरा गर्दा यतिखेर धामी झाँक्रीका कुराहरू छन् होइन, ज्योतिषका कुराहरू पनि हामी चर्चा गर्छौँ होइन। अब मैले धेरैजना झाँक्रीहरूलाई पनि ल्याएर यही कुर्सीमा राखेर उहाँहरूसँग कुराकानी पनि गरेको छु होइन। जस्तो कोही भन्नुहुन्छ मोनी त चट्टै हुन्छ, 12 घण्टाभित्र मोनी लाग्छ भन्नेहरू पनि होला होइन। कोही भन्नुहुन्छ मोनी चाहिँ लाग्छ भन्नेहरू पनि हुनुहुन्छ। कोही गुरुहरूले मसँग यही भन्नुभएको छ, मोनी भन्ने विद्या हुँदैन पनि भन्नुहुन्छ, तर मोनी छ पनि भन्नुहुन्छ। तपाईँका कोही मोनी लाउन आउनुहुन्छ। मोनी भनेको नि माया हो। जब मान्छेको माया फाट्छ नि, मोनी कसरी लाउने त? मनमा हुने हो, नजरमा हुने हो। त्यही कुरालाई चाहिँ अलिकति हामीले चाहिँ यो हामीले मात्रै नभइकन पहिला एकदम तपस्वी गुरुहरूले निचोड निकाल्नु हो कि थोरै अचार हो त्यो। त्यो अचारको मन्त्रलाई हामीले यो पढ्नुहोस् है भनेर चाहिँ दिएर त्यो अथवा आफूले पनि साधना गरेर अमिलो पुरै गुल्लेस के हुन्छ त्यो मिक्स गरेर हामीले पनि त्यसलाई जब गर्ने हो। हजुर जो मान्छेको त्यस्तो भइरहेको छ उहाँलाई पनि यो जब गर्नुमा दिने हो। अब त्यो भएको पनि छ, तर यदि समयभित्र हुन्छ भनेर चाहिँ ग्यारेन्टी सकिँदैन। जस्तो दुईटा फोटो जुदाइन्छ होइन, धागोले यसो बेरिन्छ पनि होला होइन, सात फेर बेरिन्छ होइन। अब त्यो सम्मानको त्यो गर्ने चिजलाई त एउटा विधि होला होइन। यस्तै नै हुन्छ भनियो भने त बाटो खुस्किन्छ। किनभने त्यो फोटो बाँध्दाखेरि पनि त्यो तपाईँको चाहिँ पुरुषको पूर्व होइन। अब पुरुष र महिलामा त्यसको पनि प्रक्रिया छ फेरि। बसाइ कता छ, वासस्थान कहाँ छ र उनको फाटो पर्यो भने हामीले धागोमा बाँध्दाखेरि तिनको कुण्डली पनि हेर्न पर्ने हुन्छ। चिना हेरेर विधि अनुसार जानुपर्छ। सबैलाई एउटै प्रक्रियामा जाँदैन, हुँदैन होइन। मन्त्रले मात्रै गर्दैन, त्यसमा विधि अगाडि बढाएर चाहिँ गइयो भने पूर्व पश्चिम फर्काएर राख्न सक्ने भने त्यो चाहिँ 100% छ, 100% सफल हुन्छ हजुर। जस्तो मोहनी होइन, हजुर यहाँको आश्रम थानकोट नजिक नैकापमा छ होइन। भेट्न आउन चाहनुभयो भने दर्शकहरूले भेट्न सक्नुहुन्छ एकदम अवश्य। जस्तो यतिखेर झाँक्रीहरू हुनुहुन्छ होइन, फेरि यति कुरा गर्दा हाम्रा चाहिँ नामै आएन भन्नु होला, चिन्ता पनि गर्नु होला होइन। झाँक्रीहरूलाई यो चिन्ता जाहेर उहाँहरूले गरिरहँदा ढ्याङ्ग्रो ठोक्नुहुन्छ, ढ्याङ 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 लाग्छ। भिड हेर्दा अब झाँक्री देश चाहिँ झाँक्रीमै हुने हो कि होइन। असङ्ख्य सङ्ख्यामा झाँक्रीहरू आउनु भएको छ होइन। के छ झाँक्री चाहिँ बढेको
यो झाँक्री बढेको पनि छ, ज्योतिष पनि बढेको छ, ज्योतिषी गुरुहरू पनि बढ्नु भएको छ, झाँक्रीहरू पनि बढ्नु भएको छ। यो केले हो त भन्दाखेरि यो समयले दिएको हो। बेरोजगारी पनि हो होइन, बेरोजगारी र रोजगारी भन्दा पनि यो समयले दिएको हो। यो जति पहिला थियो त्यसलाई चाहिँ अझै आइपुगेको छैन। पहिला एउटा झाँक्री हुन्थ्यो, अझै बढ्छ बढ्छ ए होइन। तर यसलाई शुद्धतामा जानुपर्छ है। झाँक्रीको पनि के भन्छ भने आफ्नो अघि हामीले भन्नियो नि गुरुको बारेमा, यसमा पनि के भने आफ्नो स्थानमा रहेर चाहिँ गर्नुपर्ने हुन्छ है। त्यसमा अझै निचोड लिएर आउनुपर्छ। झाँक्रीमा पनि छ, शक्ति छ। जस्तो छ नि झाँक्री भनेको मस्तो परम्परादेखि होइन, हामी हिजो हाम्रा कुलायनहरू मस्तहरू जो हुनुहुन्छ अहिले पनि हुनुहुन्छ, जस्तै हामी कुलायन पूजा गर्छौँ, कुल पूजा गर्छौँ अथवा त्यो दिवाली गर्छौँ होइन, सबै भाषामा ती सबै गरे पनि त्यहाँ पनि एकजना कुल उत्रेको हुन्छ। त्यो कुल उत्रेकै पनि धामी हो, त्यो धामी हो नि होइन। त्यसो भन्दा नत्र म पनि कुलायन चाहिँ मै काम थिएँ होला, मलाई त धामी छैन मसँग होइन। त्यस कारणले धामी त त्यो पनि हो नि त। हिजो चाहिँ राक्षसहरूले होइन मस्टोहरू खाइदिन थाले, सिद्धाइदिन थाल्दाखेरि कालदेखि आएको हो नि झाँक्री भएर आएको होइन। जस्तो राक्षसहरू जोगाउनको लागि बगाइयो होइन, मस्टोहरू बगे अनि नदीमा गएर गाईले पानी खाइदिनु भयो, त्यो पानी चाहिँ कामेधनु गाईले खानुभयो होइन। अनि उहाँको शरीरको हरेक जहाँ जहाँ लाग्यो, अब जस्तो टाउकोमा गएको पानी गएर बसेकोलाई खपरमस्तो भनियो, टाउकोमा गएकोलाई होइन। उहाँको शरीरको जुन जुन भागमा गएर बस्यो त्यही भागको हामीले मस्तको रूपमा कुलायन पूजा गर्छौँ। नामाकरण गरेर अनि त्यसपछि हामीले चाहिँ कुलको पूजा गरिन्छ होइन। भनेपछि त्यति ठुलो इतिहास बोकेको चाहिँ झाँक्री यतिखेर ढ्याङ्ग्रो ठोकेर विकृति पनि फैलिरहेछ नि है, देखिन्छ। त्यो अलिकति चाहिँ कहीँ कतै देखिएको छ, तर त्यसमा चाहिँ साह्रै विकृति भएको भन्न मिल्दैन। गर्दा गर्दै काम त अलिकति फुस्किन्छ पनि, अहिले बढी हुन्छ, त्यो बढी देखिन्छ। अब पहिला चाहिँ देखिन्थेन, सबै राम्रो भएर जान्थ्यो। अब अहिले मिडिया छ, धेरै छ, सबै बाहिर आउट हुन्छ नि त गर्न खोजेको कामहरू त, अनि त्यसले गर्दा सबैले त्यो अलिकति बिग्रेको देखिएको हो। किन उहाँहरू नै कतिपय झाँक्रीहरू लाइभ बस्नुहुन्छ होइन, सोसियल मिडियामा भरपुर प्रयोग गर्नुहुन्छ। म आफू स्वयं पनि लाइभ बस्छु, तर बिरामी देखाउनुहुन्न नि त, देखाउँदैन होइन। त्यो देखाउँदाखेरि के हुन्छ भने कुनै पनि गोप्य साधनाहरू, तपस्याहरू अथवा बिरामीको उपचार गर्दाखेरि त्यस्तो कुराहरू चाहिँ अब देखाइयो भने विश्वास पनि कम हुन्छ कि, विश्वास हुन्छ अथवा बिरामीको वैयक्तिक स्वतन्त्रता पनि हनन हुन्छ, देखाउन उचित हुँदैन होइन। अब त्यो गरेर विज्ञापन गर्न सजिलो माध्यम बनिदिएको छ, एउटा मोबाइल ट्रक्क अगाडि राख्यो र तपाईँलाई के भएको थियो भन्यो होइन, सजिलो पनि भएको छ। तर आफैले चाहिँ फेरि आफू त्यहाँबाट कमजोरी बाहिर गएको छ भन्ने याद नगरेको पनि त हुनसक्छ नि। हजुर हो, त्यसमा चाहिँ अलिकति विचार पुर्याउनु पर्ने हुन्छ, समय ध्यान दिनुपर्ने हुन्छ सबै। जस्तो अब झाँक्रीलाई पनि थाती राख्नु एकछिनलाई होइन। अब हामीले मातातिर यसो सोचौँ होइन, माता भन्नुहुन्छ क्या धेरैले, ओहो म फलानो माता, म महाकाली, म फलानो मनोकामना, म फलानो वैष्णव देवी, म फलानो देवी, म निस्काना देवी भनेर उफ्रिनुहुन्छ। एउटा नारी विवाहित छिन्, उनी श्रीमानसँग बस्छिन्, श्रीमानको काम बासना भोग सबै गर्छिन्, तर ती व्यक्ति ती नारीले चाहिँ आफूलाई देवी हुँ भनेर भगवान माता हाम्रा माताहरूको मठ मन्दिरको नाम लिएर म फलानो माता हुँ भन्न धर्मले दिन्छ। यस्तो हुन्छ जस्तो शिवको पार्वती थिइन् होइन, उहाँले पनि त अब तपस्या गर्नुभएको थियो नि त होइन हजुर, दिन्छ उहाँले त्यसरी चाहिँ अब ठोकुवादी गर्नु त मिलेन। तर श्रीमान भएर श्रीमतीले साधना माता गर्न भन्न मिल्दैन, नगर्नु भन्न मिल्दैन। उहाँहरूको सबै भगवान्को रूप हो, हामी मनुष्यहरू सबै भगवान्का रूप हौँ, उहाँको आत्मामा आउँछ होइन। त्यो त एउटा भनाइ नै छ नि, शास्त्रले भन्छ। मैले आज दिनभरि बिहान जब म उठ्छु, उठिसकेपछि जब म शयन कक्षमा गएर जब रातको गर्छु, विश्राम लिन्छु, त्यो बेलासम्मका दिनभरिका कुरा चाहिँ कपी भएर मेरो उसमा मन मस्तिष्कमा आउँछ नि होइन। मलाई यहाँ सम्झिन्छु, मैले आज दिनभरि यहाँनिर चाहिँ मैले सही गरेँ,
यहाँनिर चाहिँ म चुकेको छु, हजुर, हो। यो चाहिँ मेरो गलत हो गलत। हैन, ए भगवान भोलि मलाई अलिकति सही बाटो देऊ है भनेर गर्यो भने मेरो भित्रको भगवानले मलाई सही मार्ग दिन सक्छ, सही मार्ग दिनुहुन्छ, हो। तर आज मैले रात दिनभरिको कुरा मैले सम्झेर बेलुका सुत्दा मैले सम्झिन अथवा भगवानको नामै नलिकन सुतेँ भने भोलि आज गरेको अपराध त भोलि झन् 2 गुणा बढी गर्नुपर्छ भन्ने भान हुन्छ नि त, होइन? यो त भगवान सबैका शरीरमा हुन्छन्, तर दुरुपयोग गर्नु भएन कि? दुरुपयोग गर्नु भएन। जस्तो एउटा भाँडामा हामीले जल राखिन्छ भने त्यो जललाई चाहिँ पोख्दै हिँड्नु भएन, त्यसलाई जोगाएर राख्नु पर्यो। सबैसँग छ, मातासँग छ, गुरुहरूसँग छ, माताहरूमा पनि त्यो हामीभन्दा पनि बढी छ, हजुर छ, शक्ति छ। हामीले भन्दा बढी कर्म गर्नुहुन्छ माताहरूले है। अब कहीँ कतै भन्दाखेरि जस्तो मनोकामना माता, गोरखकाली माता भनिबक्सी हजुरले काम गर्दाखेरि बोलेको कुराहरू कुनै नपुग्न पनि सक्ला, होइन? सबै पुग्छन् भन्ने पनि छैन, तर के भने गर्न त उहाँले गर्न खोज्नुभयो नि बिचरा। हजुरकोमा कतिले यसो पासपोर्ट बोकेर आएर आउनुहुन्छ, पासपोर्ट बोकेर आउनुहुन्छ। मैले चाहिँ अहिलेसम्म भिसा लाएन गुरु भन्ने मान्छे मैले भेट्टा छैन, क्यानाडाको, अमेरिकाको। तर समय चाहिँ चाहिन्छ, 90 दिन 45 दिन चाहिन्छ मलाई, लाग्छ। कसरी लाग्छ भने उहाँको कुण्डलीमा के छ त? अब राहु केतु उल्का केले रोकेको छ त? भरमरीले रोकेको छ कि? त्यसलाई शान्ति गराउँदै जाने, पासपोर्ट नम्बरलाई पनि जप्दै जाने। तर डेट गएको पासपोर्ट त लिनुहुन्न होला? त्यसमा त डेट गएको त भिसै लाग्दैन, कसरी लिने हो? समस्या डेट गएको पासपोर्ट भिसा माताहरूले गर्दा ल्याउनुहुन्छ। त्यो पनि कस्तो हुँदो रहेछ भने जस्तो डेट गइसकेको त हुँदैन, त्यहाँ ल्याउँदै त्यहाँ डेट जाने हुन्छ नि त, कसैको त फेरि खुस्किन्छ फेरि। अब त्यसमा चाहिँ हेर्नु पर्ने हुन्छ, डेट हेर्नु पर्यो, डेट हेरेर अनि बल्ल पासपोर्ट ल्याए ल जानुस् भन्यो, लाग्छ भिसा सेन्टर नै उनीहरू हो। त्यस्तै पनि भएको कता सुनेछु मैले, मनोकामना माताकोमा चाहिँ त्यसरी चाहिँ यो ठगी हो, त्यो चाहिँ ठगी हो, हैन? ठगी हो भन्न मिल्दैन। कर्म उहाँले चाहिँ पुरा गरिदिनु भयो, कसरी कर्म? एउटा 2टा फुल हालेर ल जानुस् भनेपछि भिसा लाने मान्छेको गल्ती हो, होइन? त्यो लगाइदिने पनि त हेर्नु पर्यो नि त, पानो यसो पल्टाउनु पर्यो। उहाँको ग्रहमा त भिसा लाग्ने थियो नि त, तर उहाँले चाहिँ के अरे त्यो डेटै नभएको पासपोर्ट लिएर गएपछि त बाटै बन्द भयो, त्यसरी हजुर। किनभने उहाँको रूप हेर्दाखेरि, उहाँको चाहिँ ग्रह गोचर हेर्दाखेरि भिसा लाग्ने देखिन्छ, तर उहाँले आफैलाई बिगार्नु भयो कि त्यहाँ परीक्षा हुन्छ नि त। परीक्षा हामीले मात्र दिनु, त्यो पासपोर्टले रोक्दैन नि। जस्तो एउटा कुरा मैले बुझ्न खोजेँ, पासपोर्टले रोक्दैन, ग्रहले रोक्ने हो नि। एउटा मैले बुझ्न खोजेँ, जस्तो भगवानका भक्तहरूलाई एकपछि अर्को समस्या पनि आउँछ नि, हैन? भगवानलाई नै आउँछ। मैले अब भगवानलाई नआउने भए भगवान शिवले किन नीलकण्ठ विष पिउनु पर्थ्यो, रामलाई किन वनवास किन जानु पर्थ्यो, है? ग्रह लाएर हो, हैन? जस्तो त्यति ठुलो हैन दानी राजालाई, हैन, राजवासले छोडेर भाग्नु किन पर्थ्यो? यो परिवेश हो, हैन? माता सीताले अग्नि परीक्षा किन दिनु पर्थ्यो होला, हैन? स्वयं माता पार्वतीले त्यो दिन किन भोग्नु पर्थ्यो? किन अर्को पुनर्जन्म किन लिनु पर्थ्यो, हैन त? सती देवीको रूपमा प्राण त्यागिन्, हैन? तर पनि उनको शरीर पो भएन त, तर पछि त उनले पार्वतीको रूपमा आइन्, हजुर हो। त्यसकारणले गर्दा यो संसारमा सबैलाई सङ्कट छ, सबैलाई हजुर हो। तर यसो भनिरहँदा केही गुरुहरूले चाहिँ भगवान पशुपतिनाथको नाम पनि बेच्दैछन्, हामीले सुनिरहेका छौँ, होइन? अब हामीले कतिचोटि स्कन्द पुराणको माघ महात्म्य कथामा हजुर भगवान शिवको रथ तयार गर्नको लागि संसार सबै लाग्दार्थ डराए, कतै कम्पाइन हुन्छ कि, होइन? तपाईँलाई हामी लिएर हिँड्न सक्दैनौँ कि, होइन? हामी कतै तपाईँलाई चुकाउँछौँ कि, होइन? होइन, एउटा धनुष बाणदेखि लिएर चुकुल समेतमा पनि भगवान बस्नु भएको छ, सबैजना सबै 33 कोटी देवी देवता बस्नुभयो, तर समुद्र पनि आएर बसिन् त्यहाँ, तर पनि हामी कतै चुक्छौँ कि। तर यतिखेर चाहिँ पशुपतिनाथ देवका पनि महादेव, आराध्य भगवान, होइन? आराध्य भगवान श्री पशुपतिनाथ। म चाहिँ पशुपतिनाथ गुरु हुँ भन्न चाहिँ पशुपतिनाथ चाहिँ गयो भने मान्छे कति ब्लास्ट होला क्या? पशुपतिनाथ शरीरमा ल्याउन सकिन्छ? मान्छेले बोकेर हिँड्न सकिन्छ पशुपतिनाथ? सकिन्न, यो त कणमा होइसिन्छ। पशुपतिनाथको त हामीले कुनै एउटा यसो अदृश्य कुनै एउटा, म एउटा दिन्छु, हावालाई हामीले बोक्न सक्छौँ? सक्दैनौँ नि, जो वायु हो नि, बोक्न सकिन्न। अनि म पशुपतिनाथ गुरु भन्न थालियो भने त त्यो त गम्भीर सङ्कट, घमण्ड हो,
घमण्ड हो, सम्भव पनि हुने कुरो सोझो होइन, कुरामा घमण्ड हो घमण्ड हो है। जस्तो यो वायुलाई हामीले कन्ट्रोलमा गर्न सक्छौँ भन्ने हो भने हामी घमण्ड भइयो नि। त्यसो भए त्यो चाहिँ एकदम राइट कुरा गर्नुभयो होइन। हजुर हो। जब पशुपतिनाथ नै शरीरमा प्रवेश हुने हो भने त हुने हो भने त ओहो, उहाँलाई त अर्कै पशुपति बनाएर त्यहाँ राखिदिए भयो भने कल्पना गरौँ त, त्यो होइन, होइन त्यो होइन। हामी उहाँको एक नजर मात्र होइन, उहाँको त त्यो हामी शिलामा हामी यसो नजर पर्दा आज ओहो मलाई कति ऊर्जा प्राप्त भयो भन्छौँ हामी होइन। हजुर हो। ओहो आज यसो मैले बेला बेलामा हेर्छु पशुपतिनाथको दक्षिण ढोकातिर बसेर ध्यान गर्छु, ध्यान गर्यो, यसो ऊर्जा दर्शन आउँछ नि। गर्छु होइन। अनि आयो भन्दैमा मलाई पशुपति नै मै हो भन्न मिल्दैन। यसो हाँसिरहेको जस्तो मुहार लाग्छ मुहार कहिले, लाग्छ, होइन। हजुर हो। कहिले रिसाइरहेको जस्तो मुहार पनि पाउँछु होइन। हजुर हो। कहिले गमक्क फुलेर बसिरहेको भोलेनाथ पनि पाउँछु। पाउँछु। तर म नै हुँ पशुपतिनाथ भन्ने हो भने त होइन, छक होइन भने त्यो म नै हो भन्नलाई चाहिँ एकाग्र भएर ध्यान बसेर मै हो भन्नु पर्यो। मै हुँ ब्रह्मा, मै हुँ विष्णु होइन, मै हुँ सम्झन पाइयो, सम्झन तर पाइयो म आफू पशुपतिनाथ भन्ने भन्न अर्थ मिलेन। छैन आँखा नि। खोलेर त्यहाँ चाहिँ भन्न मिलेन। यो मनुष्य जीवनमा पशुपति बन्न सजिलो छ भने घमण्ड हो। पशुका पनि पति। पशुका पनि पति परमहंस, हजुर पशुका पनि पति परमहंस। ल हेर्नुहोस् त, यो नाम लिएर कोही कसैले के गर्छन् भने यो ठगी हो। ठगी हो। आफूलाई ठगले अर्को रूप यसमा बदलेर आयो भने भेष 100% ठगी हो त्यो। यो भेष बदलेर आएको ठग हो। ठग हो, होइन? ठग हो। ठिक छ, आज गुरुको पनि चर्चा गर्यो, एकदम। माताको पनि चर्चा गर्यो, धार्मिका गरियो। हामी सबै परिवेशमा कुरा गरिरहँदा हजुर जसो दासु नारायण नारायण भण्डारी भण्डारी गुल्मी, घर गुल्मी गुल्मी हजुर होइन, हजुर जहाँ गुल्मी भन्ने बित्तिकै रेडीलाई छुट्यायौँ भने हो। ल होइन, हेर्नु, अथवा तपोभूमि। रेसुङ्गाको पर्वत छुटाइयो भने नि गाह्रो होला। हजुर, मैले गाह्रो। गलत भने हजुर हो। होइन, जहाँ दशरथले हजुर सन्तान प्राप्तिका लागि ध्यान गर्नुभएको थियो, साधना गर्नुभएको हजुर, थियो। हो। राजा दशरथले ध्यान गरेको माता सीताको जन्म भयो। जन्म भएको तपोभूमि, तपोभूमि, ज्ञानभूमि, शान्तिभूमि ज्ञानभूमि, शान्तिभूमि हजुर हो। होइन। महाभारत पाठहरू मध्येको सबैभन्दा अग्लो हिम श्रृङ्खला हिम श्रृङ्खला ल हेर्नु त, भरिएको पवित्र स्थल हो। पवित्र स्थल हजुर हो। भनेपछि त्यो ठाउँमा जन्मनुभयो, त्यहीको थाथलोमा हुनुभयो होइन। त्यहाँ प्रभु ऋषिका कुराहरू कथाहरू छन् होइन, हजुर हजुर जहाँ प्रभु ऋषिका कथाहरू त उहाँ बिहान बालक हुनुहुन्थ्यो, हजुर हो। दिउँसो वयस्क हुनुहुन्थ्यो, साँझ बाघ पनि बन्नुहुन्थ्यो भन्ने कुराहरू पनि छ। हो। त्यस्तै गरेर हामी पनि के भन्छ भने बिहान उठ्दाखेरि शान्त हुन्छ। त्यस्तै जो भगवानको जस्तो रूप थियो नि मनुष्य पनि त्यस्तै हुन्छ। जसले बिहान मुहुर्तमा उठ्दा, जसले आज चाहिँ म रिसाउँछु भनेर होइन, कुनै राम्रो कुरालाई नराम्रो सुनियो भने पनि त नष्ट हुन्छ नि। नष्ट हुन्छ नि। त्यसो भएर बिहान उठ्ने बित्तिकै शान्ति लिनु, ध्यान गर्नु, एकदम राम्रा कुराहरू मात्रै सुन्नु भन्ने हामी छ। पनि आज बिहान बिहानको बसाइमा यही चर्चा एकदम गरिरहेका छौँ एकदम होइन। हजुर हजुर हो। तर गर्दा गरियो, तर यहाँ धेरै झाँक्रीको माताको गुरुहरूको गर्दाखेरि अलिकति मनमा पनि फेरि होइन, हामीले उहाँहरूलाई उहाँप्रति कुनै लाछना लगाउँदैनौँ होइन। हजुर हो। हामीलो धर्मले दिने कुरा सबैलाई नमन छ, सबैलाई नमन छ, सबैको राम्रो देख्न पाइयोस् होइन। सत्कर्म गर्नुहोस्। सत्कर्म, बस सत्कर्म चाहिँ अगाडि बढ्नु पर्यो। होइन, सत्कर्म गर्नुभयो भने सबैका पूजनीय हुन्छ, पूजनीय भइन्छ। हजुर हो। होइन भने अब के पो हुन्छ, अब कसो भन्नु होइन। हजुर। दब्बे मनिका पछाडि लाग्यो भने त हजुर हो। होइन, हो। नारायण नारायण भन्न सक्छ, भिर कहाँ कहाँ पो कहाँ थाप्न सकिन्न नि। होइन, हजुर हो। त्यही होला मैले त्यही बुझेको त्यही छु। हो, त्यही नै हो। खै यी विषयहरूलाई थाती राखौँ हामीले एकैछिनको हजुर, लागि। हजुर। जस्तो धर्म र संस्कृति, ज्योतिष हजुर हो। के लाग्छ यहाँलाई? ज्योतिष के हो? अब धर्म भनेको परिकालदेखि आएको कुरो हो। यो सनातनदेखि। हामीले बनाएको होइन हो होइन। ज्योतिष धर्मको विद्या चाहिँ असाध्यै महिमा छ। ज्योतिष भनेको चाहिँ त्यसले हामीले अध्ययन गरेर त्यसबाट दुई चारवटा कुरा लिएको हामीले, र हामीले यसलाई चाहिँ लिएर चाहिँ हामीले काम गर्दैछौँ अहिले। जस्तो ज्योतिषले धेरै ग्रह गोचरहरू अब धर्ममा फेरि हजुर हजुर यो हाम्रो मात्रै धर्म होइन, यो विश्वको धेरै धर्म छन्। धर्मको रूप आकार धेरै छन् र विश्वमा अहिले चाहिँ धर्म गर्ने मान्छेहरूले त्यहाँबाट चाहिँ त्यो धर्मको पढेर र ज्ञान लिएर अनि अगाडि बढेका त हुन्। तर धर्म र ज्योतिषमा चाहिँ यही फरक छ कि जस्तो ज्योतिष फलो गरिएको छ, त्यति हो। ज्योतिष भन्ने बित्तिकै हजुर। विज्ञानले चुनौती दिन नसकेको चिज होइन। हजुर हो। हाम्रो परम्परा, हाम्रो सनातन परम्परा पनि हो होइन। हो। 100 वर्ष अगाडि यति गते यो थियो
अथवा अब आउने 100 वर्ष पछाडि पनि वैज्ञानिक बेलामा पनि यति बेला ग्रहण लाग्छ हैन यतिखेर सूर्य ग्रहण लाग्छ भन्न सक्नुहुन्छ खण्डग्रास लाग्छ भने चाहिँ त्यो 100 वर्ष अगाडिको पनि भन्न सक्नुहुन्छ अब आउने पनि भन्न भन्दिनु हजुर हो हैन त्यो साइन्समा जान्छ साइन्टिस्टमा गएर बसेको छ त्यो भनेपछि त अहिलेको विज्ञान र ज्योतिष त एक अर्काका परिपूरक हुन् परिपूरक हो हैन विज्ञानले गलत साबित गर्न सकेको छैन हजुर यतिखेर ग्रहण लाग्छ नै यति कोणमा हुन्छ नै विज्ञानले नि त्यसैलाई भन्छ हजुर हो अनि यसो हेर्दा ओ किताब लिएर हाम्रा ज्योतिष दौड्या छैन भनेर हुन्छ र भने विज्ञान भन्दा नि पहिला त सनातनी थियो पहिला तपस्या गुरुहरूले समुद्रमा सागरमा बसेर ध्यान गरेर नि पत्ता लगाउनुहुन्थ्यो समुद्र मन्थन हुन्थ्यो त्यतिखेर कलेज थिएन तर यस्ता ज्योतिषहरू आज चुक्दैछन् नि त ज्योतिषहरू समयले बनायो त्यस्तो समयले बनाइदिएको जस्तो यहाँहरू त कर्ममा हुनुहुन्छ हैन जो दरबारसँग बसेर काम गर्नुभयो दरबारमा बसेर काम गरेका ज्योतिषहरू साँच्चै निपुण हुन्छन् हैन निपुण हुन्छन् किन शास्त्रीय ज्ञान हुन्छ ज्योतिषीय ज्ञान हुन्छ अब त्यस्तो व्यक्तित्वहरूको अगाडि त मैले गरे भने मैले के को कुरा कसको अगाडि गरिरहेको छु जस्तो पनि लागिरहेको होला मलाई आज हैन मलाई पनि त्यस्तै लाग्छ उहाँहरूको त अब एउटा भनौँ न धेरै नै चाहिँ अगाडि हुनुहुन्छ उहाँहरू जस्तो मैले आज हजुरसँग प्रश्न गरिरहँदा मैले आज एकजना प्रसिद्ध ज्योतिषसँग बसिरहेको छु मैले ज्योतिषको प्रश्न गर्न जानिन कि जस्तो पनि लागिरहेछ क्या मलाई होइन एकदम सही प्रश्न उठाउनु भएको छ र मैले पनि कतिपय कुराहरू प्रश्नका उत्तरहरू पनि चाहिँ दिँदाखेरि कतै नमिले पनि हुनसक्छ त्यसको लागि पनि क्षमा याचना छु हैन यी त कुरा भए जस्तो परिवेशकै कुरा गरिरहँदा ज्योतिषीय विद्याका कुराहरू होला हैन जस्तो एउटा मान्छेको जन्म हुन्छ हैन जन्मदेखि उले विभिन्न कर्महरू गर्छ हैन न्वारण हुन्छन् उसका हैन अब न्वारण छैठीदेखि नै सुरु गरौँ हामीले हैन छैठी हुन्छन् न्वारण हुन्छन् त्यसपछि गएर उसको अन्नपासन हुन्छ उपनयन हुन्छ उपनयनपछि उसको विवाहरीका कुराहरू होलान् हैन यी सबै कर्म गएपछि लास्टमा उसको अन्त्येष्टिको कर्म हुन्छ हैन तर अब ज्योतिषमा पनि एउटा विद्या होला हैन सामान्य एउटा सुरु गरेको ज्योतिष भोलि ज्योतिषाचार्य भएर आउला अब ज्योतिषका शिरोमणिहरू गुरुहरू हुनुहुन्छ भनेपछि त ज्योतिषकै रूपमा जस्तो अहिले फोनबाट पनि ज्योतिषहरूले जन्म मिति भनिदिनु भयो भने जन्म मिति र जन्म समय भन्नुभयो भने उहाँहरूको ग्रह गोचर भनिदिनुहुन्छ के छ सम्भव हुन्छ नि त त्यसमा जन्म तिथि मिति यदि करेक्ट छ भने समय बार समय तिथि मिति सबै करेक्ट छ भने मिलेको छ भने निस्किन्छ हजुर त्यो स्वयं लिएर आएर देखाउनु पनि त्यही हो हैन चिनामा जे छ अथवा जन्मिँदाखेरिको जुन मिलेको छ भने त्यही अनुसारको त्यहाँ कम्प्युटरमा आउँछ आएपछि अब त्यही कुरा हामीले भनिदिने हो भनेपछि यो अवस्था पनि छ हजुर सम्भव छैन नि अमेरिकाबाट हेराउनु खोज्नुहुन्छ कति हेराउनु त्यही त उहाँबाट चाहिँ भनिदिनुहुन्छ अस्ट्रेलियाबाट क्यानाडाबाट जापानबाट भक्तहरू हुनुहुन्छ उहाँहरूले अब भन्दाखेरि चाहिँ हामीले त्यही अनुसारको सोच्छौँ पनि यो मिलेको छ र समय बार भन्दाखेरि अब रिचेक गरेर फेरि पनि हेरिन्छ अनि मिल्छ हजुर त्यो जस्तो त्यो त अब विदेशमा हुँदा समयको ऊ पनि होला हामीसँग त्यो समयको कोणले पनि काम गर्ला हैन करणहरूले पनि काम गर्ला जस्तो काठमाडौँमा जन्मने मान्छे अथवा झापामा जन्मने मान्छे अथवा धनगढीमा जन्मनेको पनि समय फरक हुन्छ देशान्तर फरक हुन्छ भनेपछि त अब समुद्र पारीको त झन् अलि धेरै जस्तो अमेरिकामा बच्चा पाउनुभयो ल गुरु हेरिदिनु पर्यो नराम्रो होइन ग्रह के छन् भनेर भन्नुहुन्छ अब त्यो अनुसारको उहाँको समय र यहाँको समय हेरेर कतिको मेल खान्छ अमेरिकामा पनि कहाँ भर्जिनियामा हुनुहुन्छ कि वासिङटन डीसीमा हुनुहुन्छ कि त्यहाँ पनि अलिक फरक पर्छ न्युयोर्कमा हुनुहुन्छ कि धेरै नेपाली बसोबास गर्ने कतै हैन कतै गएर अर्को प्रान्तमा हुनुहुन्छ कि हैन हजुर भनेपछि फरक हुन्छ घण्टौको फरक छ उहाँहरूको त अझै हजुर हैन अब छिमेकी देश भारत र हाम्रै 15 मिनेटको फरक छ हजुर हो काठमाडौँसँग धनगढीकै समय फरक छ हजुर थोरै फरक छ काठमाडौँदेखि मेचीका पनि अलिकति फरक छ गाह्रो हुन्छ हजुर हो यो मिलेन भने फेरि कता हो कता पताभङ्ग हुन्छ त्यो मिलेन भने थोरै मिल्दैन अरू कुरा त मिल्छ तर मेन कुरो चाहिँ अब जन्मिँदाखेरिको तिथिमिति
राम्रो भयो भने फरक पर्दैन भनेपछि नक्षत्रले केही गर्दैन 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 भनेपछि ढुक्क भएर सोध्दा हुन्छ समय मिलाउनु पर्यो हैन हजुर अब धेरै नेपालीहरूको चाहिँ एउटा समस्या के छ भन्दा हिजो गाउँघरमा जन्मे हैन अब यसो कतै चाहिँ घडी थिएन होइन अब कति घाम हेरिन्थ्यो कति चाहिँ उहाँहरू अब जस्तो वनमा हैन गोठालो जाँदा पनि उहाँहरूले डोकोमै लिएर पनि आउनुभएका घटनाहरू सुन्छौँ हामी हैन अब खेतबारीमा काम गर्दा गर्दा पाइन्छ त्यहाँ घडी हुँदैन हैन अनि ती व्यक्तिहरू चाहिँ हुन्छ मेरो जन्म चाहिँ यति गते भन्नुहुन्थ्यो आमाले बाले समय चाहिँ थाहा छैन भन्ने आउनुहुन्छ होला आउनुहुन्छ धेरै आउनुहुन्छ त्यस्तो हो त्यस्तो मान्छेको के हुन्छ भनेदेखि चाहिँ जन्म सकिन्छ भने जन्मेको ठाउँको माटो त्यति भए अनि फोटो खुल्छ ठिक छ आजको बसाइमा धेरै कुराहरू खुलिए हैन हजुर हजुर मैले आज यति लामो बसाइको क्रममा सोध्न बिर्सेको हैन यहाँले चाहिँ आज यति बस्न त बस्यो तर यो चाहिँ मैले भन्न पाइनँ भन्ने केही छ नि भन्ने अन्त्यमा अब मैले त यो सबै आजको कार्यक्रम हेर्नुहुने सबै भक्तहरूलाई मेरो नमन छ शान्ति होस् विश्वमा शान्ति होस् हजुरहरूलाई पनि धेरै धेरै आशीर्वाद छ अब जहाँ जसले जे गरे तापनि त्यसको शान्ति होस् हस् आदरणीय दर्शकहरू आजको बसाइका क्रममा हामीसँग ज्योतिष दासुनारायण भण्डारीज्यू जो नारायणी राज दरबार अर्थात् दरबारसँग पनि सम्बद्ध र 22 वर्ष सेवा गर्नुभएका व्यक्तित्व उहाँहरूले ज्योतिषीय विद्यामा अत्यन्त प्रखर रूपमा आफ्ना प्रस्तुतिहरू पस्कँदै आउनु भएको छ तपाईँ दर्शकले पनि उहाँबाट कुनै सेवा लिन इच्छुक हुनुहुन्छ भने उहाँको नैकापमा आश्रम रहेको छ त्यहाँ सम्पर्क राखेर पनि लिन सक्नुहुन्छ आजको यो कार्यक्रम विशेष गरी आजको शुभ अभियानको प्रत्यक्ष प्रसारणको कार्यक्रमलाई हामीले विश्व हिन्दू युवा संघ तथा विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति यसै गरी बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शन बागमती टेलिभिजनको विभिन्न साइटमा गएर पनि हेर्न सक्नुहुन्छ यसै गरी हाम्रो कार्यक्रम दोहोरिएर पनि आउने गर्छ र कार्यक्रम हेर्न सक्नुहुन्छ यसै गरी विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिको प्रस्तुति हिन्दू टिभी अनलाइन अथवा युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ र उहाँको फोन नम्बर पनि त्यहाँ राखिएको हुन्छ त्यहाँ सम्पर्क राखेर उहाँबाट सेवा लिन सक्नुहुन्छ यतिखेर सुनसरी जिल्लाको चतरामा पिण्डेश्वर पूर्ण महाकुम्भ लागिरहेको छ यो कुम्भ महामेला यही 28 गते अबको 3 दिनपछि सकिँदैछ त्यहाँ अक्षय तृतीयाको दिन सकिँदैछ र त्यहाँ पाल्नुहोला त्यहाँ गएर चाहिँ यतिखेर अमृतले भरेको कौका कौशिका र कोशी नदीको सङ्गम पावन भूमिमा रहेर स्नान गर्नको लागि ठुलै निमन्त्रणा छ जगतगुरु बालसन्त मोहन शरण देवाचार्य श्री महाराजको दृढ सङ्कल्प भइरहेको यो कुम्भ मेला छुटाउनु भयो भने अब 12 वर्ष कुर्नुपर्छ त्यसैले पूर्ण महाकुम्भ एकपट्टि आउँछ जीवनमा अब हाम्रो लागि यो अत्यन्त 3 दिन बाँकी छ जानलाई सहज छ काठमाडौँदेखि चतरासम्म जानको लागि बसको व्यवस्था छ डाइरेक्ट जान पनि सक्नुहुन्छ अथवा तपाईँ इटरीको बाटोबाट जानुभयो भने 35 मिनटमा तपाईँ चतरा पुग्न सक्नुहुन्छ यही निमन्त्रणा गर्दै आजको कार्यक्रमबाट आजका अतिथि ज्योतिष दासुनारायण भण्डारीसँगै म कार्यक्रम सञ्चालक सागर भोलि बिहान यसै समय भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु ओम अस्तु।